नमस्कार। सम्पूर्ण साहित्य आजको यो 57औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। आज मिति 2078 साल मङ्सिर महिनाको 29 गते बुधबारको दिन। तदनुसार 15 डिसेम्बर 2021 माघ शुक्ल द्वादशी पर्न गएको छ र आज म 5 लौकथाहरू लिएर यहाँहरु समक्ष उपस्थित भइसकेको छु। लौकथाको शीर्षक रहेको छ सानो माछो, जुन पहिलो लौकथा हो। दोस्रो लौकथा बोक्सी, अनि तेस्रो लौकथा निभेको बत्ती, चौथो लौकथा झोक र पाँचौं लौकथा रहेको छ नसिहत। र यी सबै लौकथाकारहरू अज्ञात रहनु भएको छ, अज्ञात लेखक रहनु भएको छ। र अब भने म यो लौकथाहरू वाचन गर्न गइरहेको छु। सम्पूर्ण साहित्य अनुरागी सर्जक महानुभावहरूलाई आफ्नो प्रतिक्रिया यो कमेन्ट बक्समा राखिदिन म हार्दिक अनुरोध पनि गर्दछु। र आजको यो पहिलो लौकथा रहेको छ सानो माछो। पक्ष र विपक्षमा लामै तर्क वितर्कपछि न्यायालयले अन्तिम फैसला सुनाउने बेला मेरो मन भतभती पोल्न थाल्यो। बाहिरी भन्दा भित्री पीडा ज्यादा दुख्दो रहेछ। आफू फसेकोमा भन्दा कयौं गुना युवराज फस्न पुगेकोमा मन विचलित थियो। म विगतका पन्ना उल्टाउँदै गएँ। मलाई साधु भनेर भन तर गुन्द्रुकमा इज्जत फाल्ने नसम्झी। उसको हातमा रुपैयाँ थम्याउँदा तर्कदै र अस्वीकार गर्दै उसले भनेको थियो, म आफूले कमाएको उसलाई पनि बाँड्न चाहन्थे। सुरुवातमा ऊ भने नखरा पारिरहेछ भन्ने लाग्थ्यो। त्यसैले मैले भनेको थिएँ, उसको हातमा रुपैयाँ थम्याउँदा तर्कदै र अस्वीकार गर्दै उसले भनेको थियो, म आफूले कमाएको उसलाई पनि बाँड्न चाहन्थे। सुरुवातमा ऊ भने नखरा पारिरहेको भन्ने लाग्थ्यो। त्यसैले मैले भनेको थिएँ, पुलिसको सानो जागिर खाएर बुद्ध नबन्ने हुन्छ। अहिलेको युगमा समयअनुसार रत्नाकर पनि बन्न सक्नुपर्छ। उसको नाक निकै अवस्थालाई भेदन गर्दै थपेको थिए, हामी भन्दा माथिकाले दैनिक लाखौं लाख कुम्ल्याएर मालामाल बनिसके। हामीलाई सेवाग्राहीले चियापान खाऊ भनेर गोजीमा हालिदिएको 2-4 पैसा खाइदिँदा पर्लाईको भुइँचालो आओस्। कसै गरे पनि ऊ पैसो पक्रन्नथ्यो। म चुपचाप एक्लै राख्थे। खाई नखाई पैसो जोगाएर वर्ष दिनभित्रमा विराटनगरमा घडेरी समेत किन्न सफल भएको थिए। अख्तियारको मुद्दाले त्यही घडेरी पनि खोसिँदै थियो र म भविष्यमा सरकारी सेवाका लागि अयोग्य हुने गरी बर्खास्त हुँदै थिए। अन्ततः ऊ पनि मेरो मतियार भएको फल भोग्दै थियो। मलाई ग्लानीले छेप्न थालेर भन्न पुगेको थिए, न्याय नै दिनुहुन्छ भने श्रीमान युवराज चोखो छ। सारा कर्तुत म एक्लैले गरेको हो। सबै खाले सजाय म एक्लैलाई होस्। विषय नखाएको युवराजलाई सम्मानजनक रिहाई गरियोस्। एकदमै नै रोचक लौकथा र सान्दर्भिक पनि यो सानो माछो रहेको छ। यो शीर्षकले नै बताउँदैछ कि ठुलठुला व्यक्तिहरू जसले भ्रष्टाचार गरिरहेका छन् तिनीहरू पन्छिन पुग्छन् र ससाना व्यक्तिहरू जसले भ्रष्टाचारी गरेका हुन्छन् त्यस्ताहरू पक्रिन्छन् र पक्रिनेहरूमध्येबाट कतिपय हाम्रा सोझा इमान्दार कर्मचारीहरू पनि फस्ने गरेको यथार्थलाई यहाँ यस लौकथामा
अज्ञात लघुकथाकारज्यूले दर्शाउनु भएको छ। वास्तवमा पनि यो कुरालाई न्यायालयहरूले विचार पुर्याउनै पर्छ र पुर्याएका पनि छन्। र भनिन्छ जस्तोसुकै कर्म कसैले गरे पनि एक न एक उसले फल पाउँछ नि। त्यही भएर यदि कसैले भ्रष्टाचार गरेको पनि छ, गरिरहेको छ भने उसले एक न एक दिन कानुनको फन्दामा पर्ने निश्चित नै छ। र यो लघुकथामा यहाँ सानो माछो लघुकथामा पनि यो कुरा दर्शाइएको छ। यहाँ हामीसँग तोयानाथ सुवेदीज्यू जोड्नु भएको छ। बल्ल भेट्यो हजुर भनेर भन्नुभयो, लेख्नु भएको छ। म क्षमा प्रार्थी छु, मैले लाइभ गर्नुपर्ने यो साइटमा थियो, अर्कै ठाउँमा लाइभ भएर नभेटिएको हो सर। त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु। र यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानले सुरुवात गरेको यो लघुकथा वाचन दैनिक रूपमा भइरहेको छ र यसले भाषा साहित्यलाई सेवा पुर्याइराखेको छ भने यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको ठहरेको छ र उद्देश्य पनि यही हो। र यसैसँगै यो लघुकथा वाचन कार्यक्रमलाई सुनिदिन सम्पूर्ण सर्जक महानुभावहरूमा म हार्दिक अनुरोध पनि गर्दछु र यहाँहरूलाई आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा राखिदिन पनि म अनुरोध गर्दछु। यहाँ मेरो स्क्रिनमा एउटा तोयानाथ सुवेदी सरको प्रतिक्रिया म देखिरहेको छु। तपाईहरू पनि आफ्नो प्रतिक्रिया राख्दै गर्नुहोला। र अब भने म दोस्रो लघुकथा बोक्सी लघुकथातर्फ लम्किन चाहन्छु र यो कथा यसरी आरम्भ हुन्छ। तू यता स कतो गेलही त मारि देबो, जखन हमर बेटी ठीक हेतै तखन तोरा छोड़ि देबो, बुझलिही सुकुमरिया। मलाई बिजुलीको पोलमा टन्टनी बाँध्दै सिकन्दर कुर्लेको थियो। सिकन्दरले मलाई पोलबाट फुत्किएर अन्यत्र गए मारिदिने कुरा अवगत गराएको थियो। पुरै गाउँ धन र शक्तिको पछि थियो। निर्धन र निरीहको पक्षमा कोही भए पनि आँखामै आँसु पचाउन बाध्य थियो। मनमा जति आक्रोश भए पनि मुख बन्द गर्न विवश थियो। हात पाउँ बाँसका ठोटा बनाउन लाचार थियो। मेरा मान्छे परेबाट टुलटुल हेर्थे। सिकन्दरका मान्छे मेरो नजिक आउँथे, थुक्थे, कपाल जगल्ट्याउँथे, लात्तले हान्थे, मानव म मानव आकृतिको बदमास पशु हुँ र मैले जघन्य अपराध गरेकी छु। म हार गुहार मागिरहेको थिएँ। दुवै छोरा र पतिको कसम खाँदै मैले अपराध गरेकी छैन भनिरहेकी थिएँ। मेरो क्रन्दन साउनका भ्यागुता कराए सरह भएको थियो। महोत्तरीको भूमिमा महाअष्टमीको दिन मैले नर्के जीवन भोगिरहेको पहिलो पटक हो। अन्ततः बियरको बोतलमा मानव मलमूत्र घोलेर ल्याए। पूर्णी, पर्मिला र अनिलले टाउको समाएर मुख च्याते। मैले घटघट नपारुन्जेल सिकन्दरले मुखमा बोतल कोच्याइरह्यो। पटक पटक गरी 3 चोटि मलमूत्र कोच्यायो। मलाई लागेको एउटै आरोप थियो। मैले सिकन्दरकी 13 वर्षे छोरीलाई टुनामुना गरेर रोइरहने बनाएको रे। यो पनि एकदमै मार्मिक लघुकथा रहेको छ। यसको शीर्षकै रहेको छ बोक्सी। हामी बुझ्न सक्छौँ कस्तो अमानवीय घटनाहरू हाम्रो समाजमा अहिले पनि घटिरहेको छ। पहिला त झन् बढी घटिरहेको थियो। अहिले यसमा बोक्सीको आरोप लगाउनेहरूमाथि अलिक नियम कानुन बनेर केही सामान्य भएको छ, तर पूर्ण रूपले समाप्त हुन सकेको छैन।
अनि जुन बोक्सीको आरोप लाग्ने गरेको मान्छेहरू छन् तिनीहरूसँग कस्ता अमानवीय व्यवहारहरू हुन्छ भन्ने कुरा यस लौकथामा दर्शाइएको छ। र यो लौकथाकार जो पनि अज्ञात रहनु भएको छ। वास्तवमा पनि हामीले पुरातन जुन संस्कारहरू छ जुन कि हाम्रो समाजको एउटा अन्धविश्वासको रूपमा रहेको छ तिनीहरूलाई उखेलेर फाल्नै पर्ने हुन्छ र फाल्न सक्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। र अब भने तेस्रो लौकथाको पालो भएको छ। निभेको बत्ती तेस्रो लौकथा रहेको छ र यो वाचन गर्नु पूर्व तपाईहरूलाई आफ्नो प्रतिक्रियाहरू यो कमेन्ट बक्समा राखिदिन अनुरोध गरेँ। र अब भने तेस्रो लौकथा निभेको बत्ती लौकथा वाचन गर्न म गइरहेको छु। यी पुलिसवाला के मार्ते मार्ते एते से भगा देवे। प्रहरीलाई पिट्दा पिट्दै भगाउने जनआक्रोश सुनेर सारा प्रहरीहरूको मनमा ढ्याङ्ग्रो बजेको थियो। हाम्रो हात खुट्टा र मुख फुक्का देखिए पनि कर्तव्यको साङ्लोले बाँधिएको थिए। आक्रोशित भिड अझ आक्रोशित बन्दै गएको थियो। जनतासँग मुख लाग्नुहुन्न, उनीहरूको अन्तस्करण चिमोट्नुहुन्न, हात छाड्ने काम त भुलेर पनि गर्नुहुन्न, टिकापुर काण्ड फेरि दोहोरिने र दोहोर्याउने हरकत गर्नुहुन्न। हाम्रा अफिसरको यस्ता गुलिया रसिला कुरा सुनेर हामी एस्सर भन्दै अन्धो अनुसरण गर्थ्यौँ। ढुङ्गा मुढा आफ्नो टाउकोमा थापेर अफिसरहरूको उचाइ बढाउन अभ्यस्त रहन्थ्यौँ। पहिले त हाम्रा संसारमा प्रजातन्त्र हराएको थियो, अहिले पनि उति साह्रो प्रजातन्त्र आएको छैन। र जनअपेक्षालाई सही ढङ्गले सम्बोधन गर्ने हो भने सुरक्षा निकायमा प्रजातन्त्रको ढुकढुकी मात्र पस्नुपर्छ। पूर्य प्रजातन्त्र पसेमा जनअपेक्षा कुण्ठित हुन्छ, राजनीति हावी हुन्छ। मनोद्वन्द्वमा फँसेकै बेला स्थानीय जनताले चारैतिरबाट घेरेका थिए प्रहरी थानालाई। मेरो कमान्डिङमा 17 जवानले थाना वरपर कडा सुरक्षा गरिरहेका थिए। पुलिस ने हमरा नरेश के मार के लटका दल के, तही द्वारे तोरो सबके मार के लटका देबो। नरेशलाई मारेर झुन्ड्याएको आरोप लगाउँदै प्रहरीलाई पनि उस्तै हालत बनाउने भिडबाट उद्घोष सुनिँदै थियो। चोरी गर्दा गर्दै रङ्गे हात पक्राउ परेका नरेशले हिरासतको भेन्टिलेसनमा झुन्डिएर आत्महत्या गरेछ। सीसीटीभीले सारा कुरा स्पष्ट देखाउँदा देखाउँदै भेडे जस्तो भएकोमा हामी हैरान थियौँ। ढुङ्गा मुढाको वर्षाबाट जोगिँदै थानालाई जोगाउँदै थियौँ। हेर्दा हेर्दै ढुङ्गा मुढाले एक जवान भुत्कुलुक्कै ढल्यो। काँधमा बन्दुक झुन्ड्याई टाउकाबाट बगिरहेको रगत दुवै हातले रोक्दै घाइते जवान कुर्लेको थियो। सीसीटीभी हेर्न खटाएको एक जवानको लापरवाहीले हामी निर्दोषले जनताको ढुङ्गा मुढा खानु यो कहाँसम्म न्याय हो। वास्तवमा पनि यो निभेको बत्ती लौकथामा जुन प्रहरीहरूसँग हामी दिनहुँ हेर्छौँ, प्रहरीहरूसँग जुन घटनाहरू घटिरहन्छन्, प्रहरीलाई जसले हाम्रो सुरक्षाको लागि खटेका हुन्छ, अहोरात्र खटेका हुन्छन्, आफ्नो जीवनको अमूल्य समय दिएका हुन्छन् घर परिवारबाट टाढा रहेर, त्यस्ता देशभक्त प्रहरीहरूमाथि हुने गरेको घटनाहरूलाई यस लौकथामा दर्शाइएको छ। कसरी जनताहरूद्वारा अथवा यथार्थै नबुझिकन भिडले जुन अमानवीय किसिमले प्रहरीहरूमाथि जुन कारबाहीहरू गर्ने गरेको छ, एकदमै पनि गलत हो। त्यस्तो गरिनु हुँदैन हो। यदा कदा कतै न कतै केही घटनाहरू
प्रहरीबाट पनि गल्तीहरू भएका हुन सक्छन्, तर त्यसको बाटो चाहिँ ढुङ्गा मुढा गर्ने, पुलिस स्टेसन घेराबन्दी गर्ने चाहिँ पक्कै पनि होइन र यस्तो हुनु पनि हुँदैन। र प्रहरीहरूले आफ्नो नियम, आफ्नो अधिकारीहरूले दिएको निर्देशनलाई पालना गर्दै तिनीहरूले पनि बाध्य भएर ढुङ्गा मुढा खानु परेको अवस्थालाई पनि यहाँ लौकथाकारज्यूले दर्शाउनु भएको छ। र अब भने चौथो लौकथाको पालो रहेको छ, जसको शीर्षक रहेको छ झोंक। झोंक लौकथा। म खुल्लम खुल्ला छु, जा जा र जे चेक गर्नु छ बिना सोध खोज गर्न सक्नुहुन्छ, तर बिना सिती दुख दिएको जोखिम भने मोल्नु पर्नेछ। यात्रारत एक मास्कधारी ठिटोको जवाफमा यस्तो थियो। मैले उसलाई झोलाभित्र के छ भनेर सोधेको मात्र थिएँ। त्यसबेला म 10 गजा क्षेत्रमा सशस्त्र प्रहरी ड्युटीमा थिएँ। मेरो काम मूल बाटामा ढाड तेर्साएर रुङ्नु थियो, अवैध माल सामान ओसार पसार हुन नदिन र सीमा सुरक्षा गर्नु थियो। ठिटाले झोलामा नयाँ पुराना साडी ओढ्ने ओछ्याउने साथै थरीथरीका खानेकुराहरू बोकेको थियो। ऊ बाइकमा थियो, अनुहारमा कालो मास्क थियो। उसको जिउडाल चिने जस्तो र आवाज सुने जस्तो लागेको थियो। उसको बोली सम्झदा झनक्क रिस उठिहाल्थ्यो। कुनै यात्रुसँग बहस नगर्ने र यात्रुको जाति समेत सहने शिक्षा घोकाएर हामीलाई ड्युटीमा पठाइएको हुन्थ्यो। प्राय गाउँका सोझा सिधा मानिस भन्नेको खुरुक्क मान्थे। टाठा बाठाहरूले नै हामीलाई सताउने गर्थे। कारबाही गर्न खोज्दा माथिल्लो निकायबाटै चेतावनी खेप्नु पर्थ्यो। सम्झेर ल्याउँदा सीमा सुरक्षाको जागिर निल्नु न ओकल्नु हुन्थ्यो। प्राय गाउँका सोझा सिधा मानिसहरू भनेको खुरुक्क मान्थे। टाठा बाठाहरूले नै हामीलाई सताउने गर्थे। कारबाही गर्न खोज्दा माथिल्लो निकायबाटै चेतावनी खेप्नु पर्थ्यो। सम्झेर ल्याउँदा सीमा सुरक्षाको जागिर निल्नु न ओकल्नु हुन्थ्यो। म मनोगन्थनमा व्यस्त रहेकै बखत ठिटो मेरो नजरबाट ओझेल परिसकेको थियो। उसको हेय र तुच्छ व्यवहार अनि कर्कश बोली मनमा बिझाइरहेकै थियो। नजिकै उभिए र विवाद सुनिरहेका पस्लेले भनेको कुराले पो म झसङ्ग भएको थिएँ। उनको कथन थियो, ठिटो यही गाउँकै जनक हो। मास्क खोलेको भए तपाईँ पनि चिन्नुहुन्थ्यो। ऊ प्रसुति बेथा लागेकी आफ्नी दिदीका निम्ति बन्दोबस्तीका सामान लिएर अस्पताल जाँदै थियो। एकदमै नै मार्मिक कथा। यस लौकथामा पनि हाम्रो देशभक्त प्रहरीहरूले खेप्नु परेको जुन एउटा समस्या छ त्यसलाई दर्शाइएको छ र साथै यहाँ जनताहरूमा पनि जुन एउटा आक्रोश छ र उनले जुन किसिमको व्यवहार प्रहरीसँग गरिराखेका छन् त्यसलाई पनि यस लौकथामा उठान गरिएको छ। यस लौकथामा प्रहरी जवानले उसले पाएको आफ्नो ड्युटी गरेको अवस्थामा ठिटो जो कि अलि व्यस्तै थियो त्यसलाई रोकेर उसको खोज तलास गर्दा उसले जुन किसिमले प्रतिकार गरेको छ अथवा जुन किसिमले आफ्नो भाषाको प्रयोग गर्दछ त्यो एकदमै पनि गलत हो। त्यस्तो गरिनु हुँदैन र समस्यामा रहेको बेला यसरी मान्छेले बोल्ने गरेको पाइन्छ। त्यस्तो तर गर्नु चाहिँ हुँदैन। सामनेको प्रहरी जो
चेक जाँचमा खटिएका छन् त्यसको दायित्व हो, उसले आफ्नो दायित्व पुरा गरिरहेको छ, त्यसमा सहयोग गर्नुपर्ने हुन्छ। यथार्थ जे हो त्यो बताइदिँदा उसले पनि यथार्थ बुझेर अनि सहयोग गरिदिन सक्छ। र यही कुराले यस लौकथामा दर्शाइएको छ कि कसरी प्रहरीहरूले दैनिक रूपमा शास्ति खेप्नु परेको छ र उनीहरूले आफ्नो माथिल्लो निकायका अधिकारीहरूले जुन कुरा सिकाएका हुन्छन् त्यसलाई कसरी पालना गरिरहेका हुन्छन् भन्ने कुरा पनि यसमा दर्शाइएको छ। र आजको यो अन्तिम लौकथा नसीहत हुने लौकथा रहेको छ, जुन यसरी अगाडि बढ्छ। सर, हम बहुत दुखी भेल छी, हम बहुत दुखी लोग छी, कहियो सुख नहीं भेटले। सर, म धेरै दुखी मान्छे हुँ, कहिले सुख भेटिन। ठेलावालाले पसिना पुछ्दै मनको पीडा ओकल्यो। दुख र सुख जीवनका दुई पटा हुन्, यी साथै रहन्छन्, एकलाई पन्छाएर अर्काको समेत नाम रहन्न। दुख पचाउनेले सुख भेट्छ, सुखलाई जतन गर्नेले लाभै लाभ आर्जन गर्छ। मेरो कथन सुनेर ऊ आश्चर्यमा पर्यो। बात नै बुझलिए, कनि निकसे कहू न, कुरा बुझिन, अलिक राम्ररी भन्नुस् न। दुखमा पनि हाँस्नुस्, सुखमा पनि सचेत रहनुस्। मैले भन्न खोजेको कुरा यही हो कि हँसब और की सचेत हेबै। हमरा सबका नसीबे खराब अछि। के हाँस्नु र के सचेत हुनु, हामीहरूको भाग्य नै खराब छ। उसको जवाफले म अबाक भएँ र जवाफ फर्काउन नसकेर घोरिन थालेँ। पसिना बगाएर कमायो, हावामा उडायो, दिनभरि ठेला चलायो, रातभरि भट्टीमा बितायो। स्वास्नीले पाखुरी सुर्कियो, छोराछोरीलाई दाराह किट्यो। यसको दिनचर्या यसरी नै बितेको छ। तपाईँ अरू के बुझ्न चाहनुहुन्छ र? मास्टरजी, घर मालिकको प्रश्नले म तर्सिएँ। ठेलावालालाई हेरेँ, ऊ केही लज्जित देखियो। काज करै छी त शरीरके भोजनो चाही। रोज एक गिलास रेड बुल नहीं लेबै त भरि रात नींद नहीं आबै छै। काम गर्छु त शरीरलाई का लागि भोजन पनि चाहिन्छ। रोज एक गिलास रेड बुल रक्सी नलिने हो भने रातभर निद्रा आउँदैन। उसले सफाइमा स्पष्टीकरण दियो। आफ्नो नसिहत बुझाउन उसले मलाई घरसम्म लग्यो। दलानमा 7 जना नाङ्गै भुतुङ्गै केटाकेटी थिए। बेटाके खातिर 7 गो बेटा बेटी भेले सर। एकरो लालन पोषणमे हमरा खून सुकल छे। छोराका लागि 7 सन्तान भए सर। यिनीहरूको लालन पोषणमा मेरो खून सुक्छ। उसले मेरो ध्यान खिच्न खोज्यो। म भने उसको नसिहत पढेको पढे भएँ। एकदमै रोचक कथा रहेको छ। यस लौकथामा लौकथाकारज्यूले कसरी एउटा गरिब व्यक्तिहरूले आफ्नो दिनचर्या बिताइराखेका छन्, तिनीहरू गरिब हुनुका कारण र धेरै दुखी हुनुका कुराहरूलाई पनि यसमा बढी चतुराइका साथ लौकथाकारज्यूले अटाउनु भएको छ। र वास्तवमा सुख र दुख जीवनका दुई पट्टा हुन्। सुख तब मात्रै अनुभूति हुन्छ जब मान्छेलाई दुख आइपर्छ र दुखी व्यक्तिलाई मात्रै सुखको सही रूपमा सही मायनेमा अनुभूति गर्न पाउँछ। यदि हामी कर्तव्यनिष्ठ भएर कर्मशील भएर काम गरियो भने पक्कै पनि हाम्रो कर्मशील भएको बेला अलिकति दुख हुन्छ नै, तर त्यो कर्मबाट जुन सुखको प्राप्ति हुन्छ त्यो सुख अलौकिक हुन्छ। यहाँ एउटा गरिब व्यक्तिले एउटा छोराको चाहनामा
7-7वटा बच्चाहरूलाई जन्म दिनुपर्ने कुराले पनि यहाँ दर्शाइएको छ। र यसरी धेरै छोराछोरी भइसकेपछि मान्छेहरूलाई त्यसको लालन पालनमा जुन खर्च बेहोर्नु पर्छ त्यो कुराले पनि यहाँ कथाकारज्यूले बढी चतुराईका साथ सम्बोधन गर्नुभएको छ। वास्तवमा पनि धेरै छोराछोरी जन्माइयो भने तिनीहरूको लालन पालनमा धेरै नै खर्च लाग्ने गर्दछ र यसले पक्कै पनि तिनीहरूको खर्च जुटाउनको लागि हामीले कडा मेहनत परिश्रम गर्नुपर्छ र दुःख त हुन्छ नै। त्यसै भएर त भनिन्छ 2 सन्तान ईश्वरको वरदान। हामीले कम से कम धेरै कम छोराछोरीहरू जन्माउनु पर्छ र कम छोराछोरी भयो भने हामीले त्यसको राम्रोसँग रेखदेख र पढाइ लेखाइ गराउन सक्छौँ र हाम्रो पक्कै पनि जुन जीवन स्तर छ त्यो माथि जानेछ, उक्लिनेछ, लाइफस्टाइल परिवर्तन हुनेछ। र यहाँ लघुकथाकारज्यूले अर्को कुरा भने छोराछोरीमा जुन विभेद गरियो त्यसलाई पनि दर्शाउनु भएको छ कि छोरा नै सर्वसर्वा हुन्, छोरी केही होइन। छोरीको महत्त्व नदिएर के कारणले उसले 6-6वटा छोरी हुँदाहुँदै पनि छोराकै आशमा 7-7वटा छोराछोरी पाएको कुराले पनि यसमा अटाउनु भएको छ कथाकारज्यूले। र आजको यो 5वटै लघुकथाहरूको वाचन सकिएको छ। यस लघुकथा पाठ्य सर्वदृश्य पाठशालामा लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानमा जोडिएर आफ्नो जुन अमूल्य समय दिनुभयो त्यसको लागि म सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूमा धन्यवाद टक्राउन चाहन्छु र तपाईहरुलाई धन्यवाद छ। र यो आजको लघुकथा वाचन फेसबुक पेजमा पनि राखिनेछ। पछि पनि तपाईहरुले यसलाई सुन्न सक्नुहुन्छ र सुन्नुहुनेछ भने विश्वास लिएका छौं हामी। आफ्नो प्रतिक्रियाहरु दिँदै गर्नुहोला र अब भने छुटिने बेला भएको छ। यहाँहरुको दिन शुभ रहोस्, शुभ बितोस् भन्ने कामनाको साथ म आजको वाचक श्यामप्रीत मण्डल यहाँहरुबाट ओझेल हुन गइरहेको छु। धन्यवाद। शुभरात्रि। जय नेपाल।